नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा उपस्थित छु म निरञ्जन अधिकारी। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 मेगाहर्जबाट एकैसाथ प्रस्तुत हुने कार्यक्रम श्रोतासँग सांसदमा हामी एकजना सांसदलाई अतिथि बनाएर ल्याउने गरेका छौं र उहाँसँग समसामयिक राजनीति अनि उहाँकै निर्वाचन क्षेत्र र समग्र मुलुकको विकास निर्माणका प्रगतिका कुरा पनि गर्नेछौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामी सद्भावना पार्टीका सांसद एवं वरिष्ठ उपाध्यक्ष नरसिंह चौधरीसँग कुराकानी गर्न गइरहेका छौं। उहाँहरूका विचार बुझ्नेछौं। सँगसँगै कार्यक्रमको बीचमा हामी तपाईँ श्रोताहरूसँग पनि कुराकानी गर्नेछौं। तपाईहरू पनि यदि आफ्नो जिज्ञासा सांसद नरसिंह चौधरीसँग राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा फोन गर्न सक्नुहुनेछ। 400-6526 टेलिफोन नम्बर यहाँका लागि खुला छ। तर सुरुमा भने हामी सांसद चौधरीसँग केही कुराकानी गर्नेछौं। अहिलेको समसामयिक राजनीतिक विषयवस्तुको कुराकानी गर्नेछौं। सँगसँगै उहाँ कपिलवस्तु जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्छ। कपिलवस्तु जिल्लाका विकास निर्माणका कुरा पनि केही गर्नेछौं। यति बेला सांसद चौधरी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौं। नरसिंह चौधरीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सुरु गरौं अहिलेको राजनीतिक सरगर्मीबाटै। यति बेलाको राजनीतिक अवस्था माहौललाई यहाँको पार्टीले कसरी हेरेको छ? वास्तवमा हामी यो राजनीतिक अवस्थालाई यो तरल भए पनि अहिलेको अवस्थामा जुन सबैको अधिकारको समायोजन संविधानको संशोधनबाट हुनुपर्छ भन्ने कुराको हाम्रो पार्टीको र मधेसी मोर्चाको माग हो, सम्पूर्ण बहिष्कृत समुदायको माग हो। त्यो हुनुपर्ने सम्बोधन हुनुपर्ने अवस्था छ र त्यो अवस्थामा सरकार अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ र त्यसै अनुरूप हामीले त्यसलाई चाहे स्थानीय निर्वाचन तहको निर्वाचनको कुरालाई लिएर होस् चाहे अन्य कुरालाई लिएर होस्, यो सम्बोधन भइकरा जाँदाखेरि देशले एउटा निकास पाउने अवस्था देखिन्छ। सांसदज्यू, यति बेला मधेसी मोर्चाको सरकारलाई समर्थन कस्तो छ, कुन अवस्थामा पुगेको छ? हामीले मधेसी मोर्चाले अस्ति नै एक सप्ताहको अल्टिमेटम दिएर स्वतः हाम्रो समर्थन फिर्ता हुने भन्ने कुराको अल्टिमेटम दिएको थियो। त्यो अनुसार त्यो स्वतः समर्थन फिर्ता भएको हामी बुझेका छौं। भनेपछि अब यति मधेसी मोर्चाको समर्थन छैन यो सरकारलाई? यो सरकारमा हामी त्यो समर्थन छैन हाम्रो। अब सरकार गठन हुँदाखेरि तपाईहरुसँग 3 बुँदे सहमति भएको थियो क्यारे, यति बेला आएर समर्थन फिर्ता लिनु भएको छ। ती 3 बुँदे मध्ये कुन चाहिँ बुँदा हो मधेसलाई अहिले सबैभन्दा दुखेको र पूरा हुन नसकेको? वास्तवमा हाम्रो 3 वटा बुँदामा एउटा त हामीले त्यो क्रियान्वयन हुँदाखेरि सरकार निर्माण गर्दाखेरि चाहिँ हामीले मत दिएर पुर्याएको थियौं। हामीले प्रतिबद्धता आफ्नो पूरा गरेको थियौं। हामीले जुन गर्नुपर्ने काम हो मोर्चाले, तर सरकारले जुन गर्नुपर्ने काम हो एउटा क्याबिनेटबाट सरकारबाट गर्नुपर्ने काम हो, दोस्रो संसदबाट गर्नुपर्ने कार्य हो। त्यो दुवै कार्यमा सरकार चाहिँ आफ्नो प्रतिबद्धता पूरा गर्न सकेन। न त चाहिँ घाइतेहरूको सम्पूर्ण इलाजको खर्चहरू बेहोर्न सकेको छ, न त मुद्दा फिर्ता गर्ने कुरामा अगाडि बढेको छ। र यता आएर संविधान संशोधनमा जुन हामीसँग प्रतिबद्धता थियो त्यसमा पनि सरकार चाहिँ खालि मौखिक वाचा मात्र गरेको छ। चाहिँ यस तरफ टेबल गरे पनि संविधानको विधेयक, तर त्यसमा त्यसलाई थन्क्याएर अगाडि बढ्ने काम गर्दैन। त्यसकारण हाम्रो हामीसँग गरेको बाचाहरू सरकारले पूरा गरेन। त्यसकारण हामीले अल्टिमेटम दिएर यो चाहिँ फिर्ता हुनुपर्ने अवस्था हाम्रो बाध्यता हो। यता आएर 70 मा गएर निशंस मधेसीका युवाहरूलाई जुन किसिमले शहीद बनाउनु पर्यो, शहीद भयो हाम्रो मधेसी मोर्चाका साथीहरू। सरकारको गोली छातीमा टाउकोमा गोली हानेर जुन किसिमले हत्या गर्यो, त्यसबाट हामी सम्पूर्ण यसबाट दुखी भएको छौँ र चाहिँ यो सरकारसँग धेरै दिनसम्म बस्ने अवस्था छैन। जनताको मानसिकता पनि भएको नाताले मधेसी मोर्चाले एउटा कठोर निर्णय गर्नुपर्ने हाम्रो बाध्यता हो। अब सरकारलाई दिएको समर्थन यहाँहरूको फिर्ता भइसकेपछि एउटा संविधान संशोधन विधेयक पनि संसदमा पुगिरहेको छ। यही सरकारले संविधान संशोधन विधेयकमा 2/3 पुर्याउने कसरत गरिरहेको भनेर पनि यहाँका शीर्षस्थ नेताहरूसँग भेट्दा कुराकानी भइरहेको छ। यो विधेयक संसदमा आउँदाखेरि चाहिँ सरकारको पक्षमा यहाँहरू उभिनुहुन्छ यो विधेयक पास गर्न चाहिँ? अब यो सरकारको पक्ष विपक्षको कुरा भन्दा
इस्युको कुरा छ। संसदमा जुन विधेयक प्रस्तुत हुन्छ त्यो विधेयकमा डिबेट हुन्छ र यदि हाम्रो पक्षमा त्यो विधेयक रहन्छ भने हामी पक्षमा मतदान गर्छौँ, पक्षमा हुँदैन भने हामी विपक्षमा मतदान गर्छौँ। हामी पनि त्यो विधेयकमा संशोधन हालेकै छौँ। मधेसी मोर्चाका र दलगत रूपमा सम्पूर्ण मधेसी मोर्चाका सम्पूर्ण घटकहरूले आफ्नो आफ्नो संशोधन हालेको छ। काङ्ग्रेसले पनि हालेको छ, माओवादीले पनि संशोधन हालेको छ। त्यो संसदको प्रक्रिया अनुसार त्यो जाने हो। त्यो प्रक्रियामा सम्पूर्ण इस्युमा छुट्टा छुट्टै ढङ्गले बहस हुन्छ र त्यसमा मतदान हुन्छ र हाम्रो पक्षमा जुन मधेसीको पक्षमा, जनजातिको पक्षमा, दलितको पक्षमा जुन इस्यु रहन्छ त्यसमा हामी त्यसको पक्षमा मतदान गर्छौँ। सांसदज्यू, जस्ताको तस्तै अहिले जुन विधेयक आएको छ, यहाँले हाल्नुभएको संशोधन अनुसार भन्दा पनि यो विधेयक जस्ताको तस्तै आयो भने चाहिँ यो विधेयक पास गर्न तपाईँहरूको सहयोग हुन्न भन्ने हो, बुझ्ने भाषामा भन्दा? अब यो जस्ताको तस्तै भनेपछि धेरै कुरा त्यसमा चाहिँ मिलेको छैन। हामीले हाम्रो मधेसी मोर्चाले परिमार्जन सहित विधेयक आउनुपर्छ भन्ने हाम्रो भनाइ हामीले सार्वजनिक गरिसकेको छौँ। त्यसकारण जबसम्म त्यस्तो आउँदैन भन्ने हामीलाई अलिकता त्यसमा डिबेट गर्दाखेरि मतदान गर्दाखेरि गाह्रो पर्ला। अब एकातिर तपाईँहरू हुनुहुन्छ, अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टी छ। संसदमा अहिले सांसदहरूको संख्यालाई हेर्दाखेरि संविधान संशोधन विधेयक पास गराउन दुवै शक्ति असाध्यै महत्त्वपूर्ण जस्तो देखिएको छ। तपाईँहरू पनि यथास्थितिमा यो विधेयक पास हुँदैन भनेर यसबाट अझै केही आफ्नो पक्षमा केही मुद्दाहरू थप्नुपर्छ र परिमार्जन गर्नुपर्छ भन्दै हुनुहुन्छ। राप्रपाले पनि यति पनि हुँदैन, यो परिमार्जन गर्नुपर्छ भन्दैछ। सरसर्ती हेर्दाखेरि अबको पोलिटिकल कोर्स चाहिँ कस्तो हुन्छ होला मान्यज्यू? वास्तवमा के छ, यो पनि हामीले पार्लियामेन्टमा हाम्रो मधेसी मोर्चाबाट त्यो अहिलेका भर्खर नियुक्त भएका चाहिँ उप प्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापालाई हामीले बधाई पनि दिएको। वास्तवमा उहाँले अघिको कोर्समा पनि त्यो संयोजक पनि हुँदाखेरि यो इस्युहरूले समाधान गर्ने बेलामा मधेस दुईटा प्रदेशमा भए हाम्रो सहमति छ भन्ने कुरा उहाँको अभिव्यक्ति सधैँ आइरहेको थियो। त्यो हामीले पार्लियामेन्टमा पनि भन्यौँ र यस अवस्थामा जुन संहिता नचाहे पनि देशलाई एउटा बाटो दिने राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो पटक पटक प्रतिबद्धता आएको थियो अघिको अवस्था। अहिलेको अवस्थामा अब उहाँकै जिम्मामा फेरि आएको छ स्थानीय विकास र चाहिँ सरकारको एउटा सहयोगी ठुलो कम्पोनेन्टको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी देखिएको छ। मलाई लाग्छ कि चाहिँ जुन अवस्था कोर्समा त्यो पार्टी अगाडि बढिसकेको थियो भने त्योबाट पछाडि आउने अवस्था हुँदैन। यदि देशलाई विकास दिनुपर्ने हो, अधिकार सम्पन्न सबैलाई बनाउने हो, यहाँ कसैको जुङ्गाको प्रश्न छैन। यहाँ त अधिकार दिने कुरामा छ र अधिकार केन्द्रीकृत गर्ने कुराको मात्र लडाईँको छ। एउटा पक्ष अधिकारलाई केन्द्रीकृत गरेर आफ्नो साथमा राख्न खोजेछ, अर्को पक्षले हामीले यो अधिकार सबैमा जानुपर्छ, सबै समान, नेपाली समान हुन्, सबैको अधिकार समान हो भन्ने, सबैलाई अधिकार सम्पन्न बनाऊ भन्ने मात्र यो विषय छ। त्यसकारण यसमा मैले यहाँ मार्फत पनि सम्पूर्ण देशमा यो कुराहरूले, यो घटिलो कुरालाई हामीले विचार गर्नुपर्ने अवस्था छ। पार्टीले एक थोकमा एक छोक भन्छ, अर्को स्टेप आउँदाखेरि फरवर्ड जानु पर्नेमा फेरि प्रतिगमनतिर जान्छ भन्ने यो कुराले यो देशले निकास पाउँदैन। मान्यज्यू, अब हिजोबाट त स्थानीय तह पनि कार्यान्वयनमा आयो भनिएको छ मुलुकभर। यहाँ अधिकारको कुरा गर्दै हुनुहुन्छ, यो स्थानीय तह कार्यान्वयनमा आइसक्दाखेरि अधिकार गाउँसम्म कतिको पुग्यो? तपाईँको पार्टीले यसलाई कसरी हेरेको छ? वास्तवमा के छ, यो जुन संविधानको मा जुन हाम्रो पार्टीले सुरुदेखि स्थानीयता दलविहीन हुनुपर्छ भन्ने हाम्रो धारणा, निर्वाचन गर्ने अवस्थामा दलविहीन हुनुपर्छ भन्ने भन्दै यो दलीय अवस्थामा राखिएको छ। अर्को कुरा, यो स्थानीय तह, प्रदेश तह र केन्द्रीय तह, तीनवटा तह हामीले संविधानमा त्यसलाई सुनियोजित गरेको छौँ, निश्चित गरेको छौँ। तर जसरी चाहिँ शैशव, बाल्यावस्था, युवा अवस्था र प्रौढावस्था, तीनवटा अवस्था मानव जीवनमा हुन्छ भने त्यो प्रौढावस्थाले बाल्यावस्थालाई त्यो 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 त्यसमा डिग्री हुँदैन सोच्ने। त्यसकारण आफ्नो ड्युटीहरू जुन स्थानीय तहको अधिकार हो त्यो अधिकारलाई जुन किसिमले अहिले चाहिँ कुनै गृह कार्य नगरिकन त्यसलाई एलकेजी युकेजीबाट माथिसम्म चाहिँ शिक्षा दिएर सोझै त्यो अधिकार दिने काम हुन्छ। त्यो मलाई लाग्छ
यो संघीयतालाई नै चाहिँ समाप्त पार्ने काम भइरहेको छ। त्यसकारण जुन अवस्थामा यो अधिकारको कुराहरूलाई हामी पनि अधिकार दियौँ भन्ने कुराको पक्षमा छौँ, तर त्यो ग्रेजुअली हुनुपर्ने अवस्था देखिन्छ। तर अहिले जुन किसिमको लागेको छ त्यो मलाई लाग्छ यो चाहिँ देशमा प्रयोग मात्र भइराखेको छ र चाहिँ देशलाई निकास दिने, देशलाई समृद्ध बनाउने, देशलाई एउटा संसारको उसमा मानचित्रमा आफू चाहिँ सबल राष्ट्रको रूपमा उभिने अवस्थामा हाम्रो देशको जुन संविधानको निर्माण र त्यसको प्रक्रियाहरू अगाडि बढ्यो त्यो भइराखेको छैन। मान्यज्यू, अब चुनावको कुरा पनि गरौँ। सरकारले चुनाव तोकेको अवस्था छ, चुनावको तयारी पनि निर्वाचन आयोगले गरिरहेको छ। यहाँहरू संविधान संशोधन भएपछि मात्रै चुनाव गर्नुपर्छ भन्ने अडानमा हुनुहुन्छ। सरकारलाई दिएको समर्थन यहाँले फिर्ता लिँदै गर्दा सरकारले संविधान संशोधनमा इमानदार भएन भन्ने यहाँहरूको बुझाइ पनि होला। स्थानीय चुनाव हुन्छ कि हुँदैन? तपाईँहरूले भन्दाखेरि अहिलेको जुन ढङ्गले तपाईँले यो फिर्ता लिइसक्नु भएको छ समर्थन, यो फिर्ता लिनुलाई चाहिँ स्थानीय चुनावसँग जोडेर हामीले कसरी हेर्न सक्छौँ? वास्तवमा के छ, यो स्थानीय चुनावलाई सरकारले दोहोरो मानदण्ड अपनाइराखेको छ। एउटा त प्रधानमन्त्रीले हिजो पनि आफ्नो अभिव्यक्तिमा यो सीमाङ्कनको कुरासँग स्थानीय निर्वाचनको सरोकार छैन, त्यसकारण यसलाई गराउँ भन्ने कुराको एउटा आफ्नो अभिव्यक्ति, त्यसको भनाइ मतलब सीमाङ्कनलाई थाती राखेर अगाडि बढ्ने कुरामा उहाँको अभिव्यक्ति आइरहेको छ। हाम्रो भनाइ के छ कि वास्तवमा यो सीमाङ्कनको कुरा या अधिकारको अन्य अधिकारको प्रतिनिधित्वको कुरामा समेत जुन हो त्यो संविधानमा अधिकारसँग गाँसिएको कुरा छ र अहिलेको अवस्थामा यो जुन सरकार चलाइसकेको र विपक्षको पार्टीको रूपमा रहेको पार्टीले पनि यो अन्धराष्ट्रवादको जुन परिभाषा दिएर देशमा एउटा अपृष्टताको या वर्गवादको जुन समुदायवादको बिचमा जुन अन्तर्द्वन्द्व गरेर जुन देशलाई अन्तर्द्वन्द्व फसाउन खोजेको छ, त्यसले पनि चाहिँ मधेस दुखेको छ, मधेसमा पीडा छ, त्यसको प्रति अपमान महसुस गरेछ मधेसले। त्यसकारण यो अवस्थामा स्थानीय निर्वाचनको हामी पनि कल्पना गर्न सक्दैनौँ, हामी पनि सहयोग गर्न सक्दैनौँ र मधेसले पनि यसमा चाहिँ सरकारको जति प्रयास भए पनि निर्वाचनको लागि आफू उभिँदैन, साथ दिँदैन र निर्वाचन मलाई लाग्छ कि सरकारले जति गरे पनि खास गरेर मधेसमा यो सम्पन्न हुने अवस्थामा छ। ओके, यहाँहरूको भनाइमा संविधान संशोधन चाहिँ टुङ्गोमा नपुगेसम्म चुनाव हुन सक्ने स्थिति छैन। अब मानिलिउँ संविधान संशोधन प्रस्ताव संसदमा आयो तर पास भएन, त्यसपछि चुनाव हुन्छ कि हुँदैन त? होइन, संविधान संशोधन पास भएन भने यो पार्लियामेन्ट हेर्नुहोस्, यो चाहिँ पार्लियामेन्ट गणितीय आधारमा भए पनि म ६३ को कुरालाई यहाँलाई बैक गर्न खोजेछु। त्यो बेला त हामी संसदमा थियौँ न, तर जनता सार्वभौम हुन्छ, जनता मालिक हो, जनता आन्दोलनको आधारमा आफ्नो चाहिँ अधिकारहरू सम्पन्न गराउन सक्छ। तर चाहिँ पार्लियामेन्टको कुराहरूलाई गणितीय कुरामा हेरौँ भने यो देशमा यथास्थितवादले जड जमाएको छ। यथास्थितवादले जड जमाएको अवस्थामा जनतालाई आफ्नो दास बनाएर देशलाई हिँडाउन मिल्दैन। त्यसकारण यो कुराहरूलाई पार्लियामेन्टका गणितीयहरूलाई सञ्चालन गर्ने पार्टीहरूले पनि बुझ्नुपर्ने अवस्था छ। त्यो अहिले भर्खरमा जुन एउटा 70 घटना होस्, चाहे हिजो नेपालको गञ्जको घटना होस्, त्यो तपाईँहरूको माध्यमबाट म बताउन चाहेको छु। यो देश कतातिर गइरहेको छ र देशको ग्रीवान्स के छ, देशको डिमान्ड के छ, जनताको डिमान्ड के छ, त्यसलाई जबसम्म परिभाषित गर्दैन, बुझ्दैन, आत्मसात गर्दैन, तबसम्म यो गणितीय आधारमा भएको संशोधनले देशलाई अगाडि बढाउँदैन। मान्यज्यू, हामी यो कार्यक्रम श्रोतासँग सांसदमा हाम्रो श्रोताहरूसँग पनि कुराकानी गर्नेछौँ। श्रोताहरूले तपाईँहरू समक्ष जिज्ञासा राख्न सक्नुहुनेछ। हामीले स्टुडियोको टेलिफोन नम्बर 400-6526 श्रोताहरूका लागि छुट्याएका छौँ। तपाईँहरू आजका हाम्रा अतिथि हुनुहुन्छ सद्भावना पार्टीका सांसद तथा वरिष्ठ उपाध्यक्ष नरसिंह चौधरी। उहाँसँग आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा फोन गरेर आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। यति बेला कोही श्रोता हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको छ, उहाँको प्रश्न लिँदैछौँ। नमस्कार हजुर। नमस्ते। तपाईँहरूले
बासारी त्यसरीको जनआन्दोलनको 3टा मुद्दामा गणतन्त्र, संहिता, धर्मनिरपेक्ष ल्याउँदाखेरि तपाईँ चुप लाएर बस्नुभयो, स्वीकार नभयो, पुतै गर्नु। त अहिले आएर चाहिँ कहिले चाहिँ तपाईँको चाहिँ नागरिकताको समस्या ल्याउने, कहिले भाषाको समस्या ल्याएर संविधानलाई भन्न खोज्नु कि तपाईँले कति अप्ठ्यारो लाग्दैन? डोन्ट यु फिल मोरली ब्लेमफुल? हजुर मान्यजी जवाफ दिनुहोस्। होइन, तपाईँ संहिता, गणतन्त्र, लोकतन्त्र यी कुराहरूसँग हामी कहाँ भी भेद गरेछ। लोकतन्त्र, गणतन्त्र, संहिता शब्दमा मात्र सीमित हुँदैन, त्यो अधिकारसँग त्यसको अनानासित सम्बन्ध छ। जबसम्म अधिकारसँग त्यसलाई परिभाषित गर्दैन, त्यसलाई मेल गर्दैन, तबसम्म त्यो संहिता, लोकतन्त्र र गणतन्त्र संस्थागत हुँदैन। त्यसमा त्यसलाई बुझिराख्नुपर्छ। हामी त्यसैको लडाइँमा अगाडि बढिराखेका छौँ। अर्को कोही श्रोता हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा, उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। नमस्कार। नमस्ते। बनस्थलीबाट मित्रबहादुर हो। हजुर प्रश्न राख्नुहोस्। सभासदज्यू नमस्कार। नमस्ते सर। हजुरहरू अब चुनावमा जानुभयो, चुनाव गर्नुभयो, सत्ता भत्तामा तपाईँहरू एकदम सहमत हुनुहुन्छ, तर त्यो तपाईँहरू सत्तामा धेरै खेत पुग्नुभयो, त्यो तराईका ती गरिब जनता, ती अशिक्षित निमुखा जनतामा विकास भनेको तपाईँहरू कहिल्यै पनि गर्नै चाहनु भएन। अनि अब अहिले 20 वर्ष चान्सुन भयो स्थानीय चुनाव नभएको, यो हामीलाई एकदम आवश्यकता छ। तपाईँहरूका मान्छेले विकास नगर्ने, आधा खल्तीमा हाल्ने, अनि त्यहाँ विकास गर्न नदिने तपाईँहरूको रणनीति, अनि गरिब जनतालाई जहिले पनि शोषण गरिरहन खोज्ने, अनि गरिब जनतामाथि शोषण गरेर तपाईँहरू सत्तामा टिकिरहनु। नेत्रजी आफ्नो प्रश्न राख्नुहोस्, प्रश्न विचार भन्दा पनि। यस्तो छ। हेलो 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 हजुर, हाम्रो सम्पर्क विच्छेद भएको छ, हामी फेरि टेलिफोन सम्पर्कको प्रयासमा रहेका छौँ। हेलो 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 हजुर हजुर बोल्नुहोस्। हेलो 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 हजुर सुन्दै हुनुहुन्छ? म सुन्दैछु। हजुर जवाफ दिनुहोस्। म चाहिँ निर्वाचन लोकतन्त्रको लागि अपरिहार्य हो। निर्वाचन हामी जुन बहिष्कृत समुदाय छन् त्यसको लागि अति अपरिहार्य हो। जुन सदैवदेखि सत्ता सञ्चालन गरिरहेको छ, सो कब्जामा छ, त्यसको निर्वाचन एउटा औपचारिकता हो, तर हामीलाई निर्वाचन अपरिहार्य हो। निर्वाचनको सँग हामी विविध छ, तर चाहिँ निर्वाचनको बहानामा अधिकारलाई कुण्ठित गर्ने प्रयास जुन भइरहेको छ, त्यो चाहिँ हामी त्यसको लागि हामी चाहिँ जनताले त्यसको लागि शहादत दिएको छ। सैकौँ जनताहरू शहीद भएको छन्। त्यसकारण हामी निर्वाचनको विरोधी छैन। यहाँ 18 वर्षदेखि निर्वाचन भएको छैन भने हामी निश्चित नै त्यसमा विकासको कुरामा हामी सन्निहित हो। जहाँसम्म भ्रष्टाचारको कुरा, पैसा खाने कुरामा जुन पार्टीले, जुन व्यक्तिले सदैवदेखि आफ्नो गोजीमा यो सत्ता राखेर खोजेछ, जुन समुदायले राखेको त्यसले भ्रष्टाचार गरेको छ। देशलाई अहिले बन्धक बनाएर देशमा कुनै कल कारखाना नदिएर हजार जनता रोजे विदेशमा त्यसको दायित्व हो। हामीले अधिकार माग्नेले चाहिँ शोषण गर्ने कुरामा जुन प्रश्न छ त्यो मलाई लाग्छ बेमेल छ। त्यो जसले शोषण गरिरहेको छ त्यसतिर जाओस् नि। त्यसकारण यतातिर चाहिँ कमसे कम देशलाई निकास गर्ने, अधिकार सम्पन्न गर्ने, गरिब निमुखाले अधिकार पाउने कुरामा को लडाई हामी गर्दैछौँ। शोषणमा पीडित जनता र पार्टीको हामी प्रतिनिधित्व गर्दैछौँ, त्यतितिर बुझिदिनुपर्छ। मान्यज्यू, जस्तो यो अधिकारको कुरा गरिरहँदाखेरि उहाँको प्रश्नलाई व्यक्तिगत रूपमा लिनुभन्दा पनि मैले यहाँसँग बुझ्न खोजेको कुरा चाहिँ धेरै पटक हामीले राजनीतिक लडाईँ लडिसक्यौँ। मधेसका जनताहरूले पनि धेरै पटक अधिकारकै लागि प्राणको आहुति दिइसक्नु भएको छ। धेरैजनाले शहादत प्राप्त गरिसक्नु भएको अवस्था पनि छ। धेरै परिवर्तन भयो व्यवस्थामा, राजनीतिक व्यवस्थामा, तर जनताको दैनिकी जस्ताको तस्तै छ भन्ने कुरा थियो। अहिले नै मोर्चाका नेताहरू, शीर्षस्थ नेताहरूलाई हेर्ने हो भने 46 को परिवर्तनपछि लगातार सत्तामा बस्नुभएका नेताहरूले पनि तराई मधेसका लागि के गर्नुभयो त भन्ने प्रश्न चाहिँ टड्कारो रूपमा आइरहेको छ। विकासका सवालमा राजनीतिक आग्रह पूर्वाग्रहलाई एकापट्टि राख्ने, विकास निर्माण समृद्धिको कुरालाई अर्कोपट्टि राखेर सँगसँगै अगाडि बढ्न सकिँदैन भन्ने कुरा हो।
होइन होइन, वास्तवमा यो सत्ताको कुरा छ। विगतको संविधान सभा बाहेक यो संविधान सभामा कुनै मधेसी मोर्चाका या मधेसका कुनै पार्टीले सरकारमा गएको छैन। हामी यो 46 सालदेखि आउँदाखेरि विगतको उसमा संविधान सभामा सत्तामा जाँदैमा हाम्रो चाहिँ हामीले सत्ता धत्तामा लाग्यौं र जुन निरन्तर 46 सालदेखि या त्यसको अगाडि पनि जुन पार्टी, जुन व्यक्ति, जुन सम्प्रदाय समुदायले सत्तामा रहिरहँदाखेरि त्यसलाई सत्ताको आरोप लागेन, एउटा कुरा। अर्को कुरा विकासको जहाँसम्म छ, जबसम्म संविधानबाट वितरण प्रणाली सुनिश्चित हुँदैन, जबसम्म आफ्नो गाउँ आफै बनाऊ भन्ने कुराको जुन नारा थियो सुरुको एमालेको या मनमोहन अधिकारीजीको, त्यो नाराहरूलाई लिएर त्यो स्वयं त्यसलाई अधिकार सम्पन्न गरिँदैन, संविधानबाट सुनिश्चित गर्दैन, चाहे संघीयताबाट होस् चाहे प्रतिनिधित्वबाट होस्, तबसम्म विकासको प्रतिफल प्राप्त हुँदैन। विकास कसैकोबाट दिएर हुँदैन, विकास कुनै भीख माग्ने विषय वस्तु होइन। त्यो अधिकार प्राप्त गरेर आफ्नो विकास आफै गर्ने कुराकोतिर हामी लागेको छौँ र त्यतातिर हामी अहिले यो संविधान सभाको निर्वाचन भएदेखि हालसम्म हामी त्यसैको सङ्घर्षमा लागिरहेका छौँ। हामी सरकारलाई भोट दिए पनि हामी सरकारमा सामेल भएको छैनौँ। मान्यजी, अर्को कोही श्रोता हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा, उहाँसँग प्रश्न लिँदैछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, म सिराबाट सञ्जय कुमार शाह। सञ्जय कुमार शाहजी, आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। सांसदज्यू, जय मधेस। जय मधेस। मेरो क्वेसन के छ भने, यिनीहरू त युद्धको घोषणा गरिसक्यो 70बाट होइन, तपाईँहरू छिट्टै सांसद छोडेर तराई झर्नुहोस् अनि हेराइदिनुहोस् हामीहरू कस्तो छौ भनेर हेराइदिनु त यिनीहरूलाई। ल यस्तो छ शाहजी कि यो देशमा अधिकारको प्राप्ति विनम्रताले हुन्छ, शालीनताले अधिकारको खोजी गर्ने हाम्रो अहिंसावादी पार्टीहरूको अहिंसावादी विचारहरूको हाम्रो भावना हो। त्यसकारण जुन किसिमले जो एमाले र काङ्ग्रेस यो हामी यति वर्षसम्म हम जेल भोगेको छौँ भन्ने कुराको दम्भ लिएर उग्रतामा आएको छ र माओवादी केन्द्रले दसियौं हजार शहादत दिएर अहिले चाहिँ सत्ताको दम्भमा आएछ, उग्रतामा आएको छ। त्यो हाम्रो चाहिँ पाठ होइन। हामी अहिंसावादी छौँ, त्यसमा विनम्र भएर शालीन भएर अधिकारको खोजी गरौँ र अधिकार खोजी संसद, सडक र जनता सबैबाट हुन्छ, सरकारबाट हुन्छ। यो सबैबाट हामी प्रयास गर्दैछौँ। निश्चित नै यो जुन 70बाट हिजो नेपालगञ्जबाट जुन किसिमले द्वन्द्व को अवस्था यहाँ एमाले पार्टीबाट र सरकारबाट जुन बल प्रयोग गरेर भइरहेको छ, त्यसको मधेसको जनता चुप लाग्दैन र हामी तपाईँहरूको साथमा काँधमा काँध मिलाएर यो सङ्घर्षलाई अहिंसावादी या शालीनतापूर्वक जवाब दिने प्रयासमा रहन्छौँ र यसको अवतरण मलाई लाग्छ चाहिँ राम्रो ढङ्गले देशलाई अग्रगमन ढङ्गले हुन्छ। त्यसमा हामीले धैर्य राख्नुपर्छ। मान्यजी, अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्न लिँदैछु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म श्याम पौडेल, हिटरी सुनसरीबाट। श्यामजी, आफ्नो प्रश्न राख्नु होला। अतिथिज्यू नमस्कार। नमस्ते। म के भन्न चाहन्छु भने अहिले भर्खर एकजना 70बाट एउटा मित्रले फोन गर्नुभयो नि, त्यो खालको उद्दण्डता, त्यो खालको अराजकता, त्यो खालको वैमनस्यता नेपालमा आयो भनेदेखि हामी नेपाली रहँदैनौँ। यो नेपाल भन्ने शब्द रहँदैन, विश्वको ब्रह्माण्डमा रहँदैन। त्यसकारण उच्छृङ्खल र उद्दण्डताबाट हामी धेरै टाढा रहौँ। चुनाव आउँदैछ, जनताको हक अधिकार र सुनिश्चित र शान्ति सुरक्षा गर्नको लागि चुनाव अपरिहार्य छ। हामी चुनावमा जुट्नु पर्दछ र सही मान्छे ठ्याक ल्याएर सही मान्छे जनताको हक अधिकार जनलाई जिल्लाउन सक्छ। त्यस्ता व्यक्तिलाई हामीले चुनेर देशलाई समृद्धि बनाउनु छ। त्यस्ता खालको उद्दण्डको अगाडि पछाडि लाग्नु भने र तपाईँ रहनुहुन्छ न हामी रहन्छौँ। त्यसकारण चुनावमा जानु सबभन्दा पहिले कुरो देशलाई समृद्ध बनाउनुहोस्, यहाँ भन्न चाहन्छु म। होइन, म तपाईँले अहिले मेरो जवाब पनि सुन्नु भएको छ। अहिले उद्दण्डता कसले गर्न खोजेको छ, त्यो यहाँ संविधान संशोधनमा पनि अवरोध गर्ने, मधेसको जनतालाई अपमानित गर्ने र मधेसमा गएर आफ्नो चाहिँ मधेसलाई अरू चिढाउने प्रवृत्ति गर्ने, काटेको ठाउँमा नुन छर्क्ने जुन एमाले पार्टीबाट भएको छ, त्यसको मधेसको जनताले प्रतिकार गरेको छ।
उद्दण्डता मधेसले गरेको छैन, उद्दण्डता जसलाई शक्ति सञ्चय गरेर सुरुदेखि बसेको छ त्यसको छ। त्यसकारण हामी अहिलेको बेलामा तपाईँहरू मार्फत सबैले हामी नेपालीले यो चाहिँ निर्केल गर्नुपर्ने अवस्था आएको छ कि कसले उद्दण्डता गरिरहेछ, देशले कसले बन्धक बनाउन खोजेछ, कसले अधिकार दिन राख्न खोजिरहेको छैन, त्यो अहिले हाम्रो सम्पूर्ण नेपालीको सामु यो चाहिँ सोच्नुपर्नेको अवस्था आएको छ। हामी अन्धराष्ट्रवादलाई प्रश्रय दिएर नेपाललाई सधैँ कमजोर पार्ने काम तिर हामी लाग्दैनौँ भन्ने कुरा आज तपाईँहरू समेत सबैले सोच्नुपर्ने अवस्था आइपुगेको छ। मान्यजी, अब तपाईहरूलाई पनि आफू मात्रै ठिक लाग्छ, नेकपा एमालेलाई पनि झन् आफू मात्रै ठिक लाग्छ, संविधान संशोधन विधेयक संसदमा गएको छ, पास हुने नहुने ठेगान छैन, पास भए पनि यहाँका विचार त्यहाँ समेटिएनन् भने त्यसको औचित्य छैन भन्दै हुनुहुन्छ। अर्को दल पनि त्यही भन्छ। शान्तिपूर्ण राजनीतिको कुरा गर्नुहुन्छ तपाईँहरू, शान्तिपूर्ण बाटोबाट हामी हिँड्छौँ भन्नुहुन्छ, वार्ताका लागि कुराकानीका लागि पहल पनि हुँदैन, कसरी निस्किन्छ त निकास चाहिँ? यो निकास मैले भने यो जनताको कोर्टमा यो बाल गएको छ। हामीले आफ्नो कुरा भनिरहेको छौँ, एमाले काङ्ग्रेसले माओवादीले आफ्नो, तर सबै कुराहरूलाई कुन देशको लागि अग्रमनको लागि ठिक छ भन्ने जनताको कोर्टमा बाल त छ नि। त्यसकारण यो जनताले लाई चुनेर जुन किसिमले म्यान्डेट दिएर हामी अन्तरिम संविधानलाई बनाएर फेरि पहिलो संविधान सभाबाट एउटा निर्विवाद विकल्पहरूलाई विषयहरूलाई सबैलाई एसाइड गरेर हामी 16 बुँदेमा आएर संविधान निर्माण गर्ने काम गर्यौँ। मधेसी मोर्चाले बाहिर गरेर जुन गर्यो त्यो त्यहाँबाट द्वन्द्व सृजना गर्ने काम त गर्यो नि। केही तत्त्वहरूले यसलाई देशलाई बन्धक बनायो नि। त्यसकारण जनता यो सबै कुराहरूलाई बिस्तारै बुझिराखेको छ। मलाई लाग्छ कि यो यस्तो अवस्थामा संसारमा सबै देशमा यस्तो अवस्थामा देश जब ट्रान्जिसन स्थितिमा हुन्छ त्यसमा विचारहरू हुन्छ, द्वन्द्वहरू हुन्छ र अवतरणहरू राम्रैसँग हुन्छ। मलाई लाग्छ यसमा सद्बुद्धि आओस्, जसले सरकारमा छ, जसले विपक्षमा छ, जुन देशलाई सञ्चालन गरेछ त्यसले देशमा आफू मात्र बसिरहने व्यक्तिवाद रूपमा देशलाई समृद्ध नगर्ने, देशवासीलाई समृद्ध नगर्ने जुन खेल भइरहेको छ त्यतातिरमा पुनर्विचार होस् भन्ने मेरो आफ्नो उहाँहरूसँग पनि अनुरोध छ। मान्यजी, अर्को कोही श्रोता हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा, उहाँसँग कुराकानी गर्छौँ। श्रोता, आज हामी सद्भावना पार्टीका सांसद तथा वरिष्ठ उपाध्यक्ष नरसिंह चौधरीलाई अतिथि बनाएर ल्याएका छौँ। तपाईँहरू पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? हरिजी शर्मा बालाजीबाट। हजुर, प्रश्न राख्न सक्नुहुन्छ हरिजी। मेरो प्रश्न चाहिँ सांसदज्यूलाई के छ भने, अब तपाईँहरू चुनाव भन्नुभएको थियो पहिला, अब अहिले चुनाव घोषणा भइसक्यो, चुनाव आइसक्यो, नजिकै छ, अब धेरै समय छैन। तपाईँहरूलाई एमाले चाहिँ एकदम भड्काइरहेको अवस्थामा एमालेकै पछि भड्किँदै जानुभयो कि एमाले त चुनाव चाहँदैन जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूले जनताको घरमा अधिकार पुर्याउने भनेर नारा दिने, अहिले आएर चाहिँ तपाईँहरू चुनाव गर्न दिँदैनौँ, हुन दिँदैनौँ भन्नुभएको छ। तपाईँहरूले गर्न खोज्नु भएको के हो? एमालेको पछि लाग्ने कुरा छैन। एमाले कुनै फोबिया होइन। यो कुरा बुझिराख्नुहोस्। हामीले यो देशमा दलगत रूपमा आएको पार्टीमा दलको एउटा घोषणापत्र हुन्छ। घोषणापत्रभन्दा बाहिर जुन पार्टी जान्छ त्यसको बारेमा जनताले आफू मूल्याङ्कन गर्छ। यहाँ जुन 70 घटना भयो, नेपालगञ्ज घटना भइरहेको छ, त्यो हाम्रो पार्टीको कुनै निर्णय होइन र मधेसी मोर्चाको कुनै निर्णय होइन। त्यो जनताले आफू सो मोटो चाहिँ त्यसको प्रतिकार गरिराखेको छ। किन जनतालाई अपमानित गर्छ, जसलाई अपमानित गर्छ त्यसको घर दैलोमा गएर आफू फेरि त्यहाँ चाहिँ त्यसले अपमान गर्ने काम हुन्छ भने जनताले प्रतिकार गर्छ। जहाँसम्म निर्वाचनको प्रश्न छ, मैले पटक भन्दैछु, यो निर्वाचन सबैको लागि अपरिहार्य हो। तर निर्वाचन गर्दाखेरि सबैको प्रतिनिधित्व, अधिकार इत्यादिको कुरा सुनिश्चित नहुँदासम्म त्यो निर्वाचन के को लागि? निर्वाचनको लागि निर्वाचन त हुँदैन, त्यो चाहिँ अधिकार सम्पन्न गर्नुपर्ने। त्यसकारण हाम्रो जुन कन्सर्न छ कि संविधानबाट जुन संशोधन गर्ने विधेयक आएको छ त्यो परिवर्तन सहित संशोधन होस् र त्यसमा आओस्। अनि चाहिँ निर्वाचन त हामी पनि उमिनै छ। निर्वाचन नभइकन हाम्रो आवाजहरू थुनिन्छ, हामी सायद हुन्छौँ। निर्वाचन नभएपछि जुन सत्तामा रहिरहन्छन् दोस्रो बराबर सत्ता सञ्चालन गरिरहेको छ त्यसको त फाइदै छ। त्यसकारण निर्वाचन हाम्रो लागि बहिष्कृत समुदायको लागि आवश्यक छ, त्यो हामीले बुझेको छौँ। त्यसकारण निर्वाचनको लाई हामी नतमस्तक भएर स्वीकार गर्ने अवस्थामा हामी उभिएछौँ।
खाली अधिकार सम्पन्नको कुरा छ। अधिकार संविधानबाट सुनिश्चित भएपछि हामी अगाडि बढ्छौँ। अर्को कोही श्रोताको जिज्ञासा लिँदैछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, म सप्तरीबाट राजेश कुमार चौधरी। राजेशजी, आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। नमस्ते पत्रकार महोदय। मान्यज्यूलाई आफ्नो प्रश्न राख्नु होला। दाइ मधेस सांसदज्यू, जय मधेस। तपाईहरूले के गर्नुभएको? यो एमाले तपाईहरूलाई त्यो प्रहारमाथि प्रहार गर्दैछ। तपाईहरू त्यहाँ सांसदमा बसेर चुप लागेर तपाईँहरूको अधिकार भएन भने तपाईँहरू आन्दोलनमा आउनुहोस् न, छिटोभन्दा छिटो आउनुहोस् र हाम्रो त्यही जिज्ञासा छ। धन्यवाद। ठिक छ, त्यो आन्दोलनको कुरामा प्रहार यो एउटा पार्टी होइन, एउटा वर्ग र समुदाय को आधारमा यो प्रहार भइरहेको छ। त्यसको मधेसको जनता, तपाईँ सप्तरीवासीहरूले जुन दिनुभएछ त्यसको लागि हामी कृतज्ञ छौँ र यसको बारेमा संसदमा पनि कुरा उठाएको छौँ र सङ्घर्षको क्रम छ। त्यहाँ सङ्घर्ष आज हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक छ, त्यसमा हामी आन्दोलनको एउटा प्रारूपहरू पनि घोषणा गर्नेछौँ र सङ्घर्षमा तपाईँहरूको काँधमा काँध मिलाएर हामी सङ्घर्षको लागि तयार छौँ। नरसिंह चौधरीज्यू, अब यहाँहरूको आज मोर्चाको बैठक पनि बस्दैछ। आजको बैठकले के निर्णय गर्ने सम्भावना छ? अब सरकारलाई दिएको समर्थन त यसै फिर्ता भयो, एक हप्ताको समय सकिएपछि भनिसक्नु भएको छ यहाँले। अब फर्दर आजको बैठकबाट हुने निर्णय चाहिँ के हुन सक्लान्? अब आजको बैठकबाट यो भावी जुन हाम्रो सङ्घर्षको कार्यक्रम हो, सङ्घर्ष त हाम्रो चलिराखेको छ, सङ्घर्षको निरन्तरता छ। त्यसमा सङ्घर्षको प्रारूप अब के हुन्छ? बदलतो परिस्थितिमा सरकारले एकातिर निर्वाचनको घोषणा गरेर गइरहेको छ, संविधान संशोधनको कुरा रहेछ, कहिले पार्टमा गर्छौँ, कहिले सम्पूर्ण गर्छौँ, इत्यादि कुरामा गहनतम विचार गरेर र त्यसमाथि उपयुक्त रूपले सङ्घर्ष घोषणा कार्यक्रम के हुन सक्छ भन्ने त्यसमा हाम्रो सेक्रेटरीले पनि तयार पारेको छ एउटा प्रस्ताव। त्यो प्रस्तावलाई सम्पूर्ण नेताहरूले छलफल गरेर त्यसलाई अन्तिम रूप दिएर सार्वजनिक हामी गर्नेछौँ। अब सरकारलाई दिएको समर्थन फिर्ता भनिरहँदाखेरि यो समर्थन फिर्ता यहाँको राजनीतिक निर्णय मात्रै हो अथवा समर्थन फिर्ता भइसकेपछि यसलाई संसदीय प्रक्रियामा लैजाने यो समर्थन छैन सरकारलाई भनेर हाउसमा लाने काम पनि गर्नुहुन्छ? यो जुन सरकारसँग समर्थन यो पोलिटिकल विषय हो। सरकार समर्थन फिर्ता भनेपछि समर्थन फिर्ता भएको छ, यसमा बिल्कुल ढोक रहनुहोस् सरकारमा, किनकि हामी सरकारमा बस्दा पनि हामी सरकारमा गएनौँ नि। त्यस कारण सरकारमा नजाने व्यक्तिले सरकारको समर्थन फिर्ता नफिर्ताको कुरामा सङ्ख्याको बोल्छ। सङ्ख्या सरकारले आफ्नो राप्रपालाई लाएर आफ्नो सङ्ख्या पुर्याइसकेको छ। त्यस कारण हाम्रो फिर्ता लिँदै लिँदैमा सरकारको खस्ने र बाँच्ने कुरामा फरक पर्दैन। अब हामीले सरकार फिर्ता हुने निर्णय गरिसकेको छौँ, त्यो यथावत छ। त्यसमा मलाई लाग्छ मोर्चाले त्यसमा विचार गर्छ र त्यो स्वतः फिर्ता हुने निर्णय विज्ञप्ति चाहिँ सुरुमै हाम्रो निर्णय थियो, त्यो निर्णयमा अहिलेसम्म कुनै परिवर्तन भएको छैन। त्यसको समयावधि पनि समाप्त भइसकेको छ। जस्तो हिजो पनि तपाईँहरूले संसद बैठक बहिष्कार नै गर्नुभएको छ। लक्ष्मणलाल कौण्डले बोलिसकेपछि संसद बैठक बहिष्कार भनेर खबर आयो। संसद बैठक बहिष्कारको क्रम पनि जारी रहने हो? अब यसमा यस्तो छ, हिजो जुन किसिमले हामी त हिजो अलिकता संसद पनि बसेर काम गरौँ भन्ने थियो, तर जुन किसिमले निर्वाचनको जुन एजेन्डा आयो, जुन किसिमले कार्यसूची आयो सभामुखबाट, त्यो कार्यसूचीबाट हाम्रो चित्त बुझेन र चाहिँ हामीले एकातिर चाहिँ 70 नेपालीमा गोली चलाएर मान्छेहरू मार्ने काम भइरहेको छ, अर्कोतिर निर्वाचनको प्रक्रियाहरू बढाउने काम भइरहेको छ। हाम्रो विधेयकहरूलाई संशोधन विधेयकलाई थापिराखेको छ, त्यसमा हाम्रो चित्त बुझेन। त्यसमा हामीले हाम्रो पार्टीका नेताले आफ्नो मोर्चाको तर्फबाट आफ्नो बाहिर नाराबाजी गरेर हामी बाहिर गरेको छौँ। त्यो हामी डे टु डेको फङ्सनमा संसदको गतिविधिलाई हेरेर संसदको गतिविधिमा गुणदोषको आधारमा के गर्नुपर्ने हाम्रो मोर्चाले सधैँ निर्णय गरेर अगाडि बढ्ने काम गर्छ।
मान्यज्यू, अब अन्तिमतिर पनि हामी आइसकेका छौँ। संविधान संशोधन नभइकन अगाडि बढ्न सक्दैन समग्र प्रक्रिया भन्ने यहाँको अडान छ। संविधान संशोधन आवश्यक छैन भने एमालेको धार छ। यो दुईवटा परस्पर विरोधी धारको बीचबाट अगाडि बढ्न सक्ने अवस्था पनि देखिएको छैन र एमाले नेतृत्वको विपक्षी मोर्चाको समर्थन नलिकन गणितीय हिसाबबाट संविधान संशोधन हुने किसिमको सम्भावना पनि आज यति बेला हामीले कार्यक्रममा कुरा गरिरहँदा देखिएको छैन। मधेसी मोर्चा र एमाले बीचका सम्बन्धको कुरा संविधान जारी भए यता नै तितो बन्दै आएको छ, त्यो संलिन सकेको छैन। यो दुईटा पक्ष बसेर आपसी छलफलबाट एउटा मध्यमार्गी बाटो लिएर अगाडि बढ्न सक्ने सम्भावना छैन। वास्तवमा त्यो संवाद नै प्रत्येक समस्याको समाधान हो, त्यसमा द्विमत छैन। तर हामीले जुन संविधान संशोधनको विधेयक छ त्यसमा स्वयं सुरुमा सुशील कोइराला जहाँ चाहिँ नेकपा एमालेका ओलीजी समेतको सहमतिमा जुन दस्तावेज आउँदाखेरि त्यो बेला आएको थिएन, त्यही त आदर्श विषय आएको छ। त्यस कारण यहाँ त के छ, मैले अघि भने चाहे त्यो कमल थापाजीको चाहे कि गमनमा गएर हामी एउटा बिन्दुमा ल्यान्ड गर्दा गर्दै फेरि हामी पछाडि फर्कन्छौँ। यो के हो, देशले निकास दिने हो कि यो देशलाई बन्धक गराइराख्नुपर्ने? यो जनताको सामु एउटा यक्ष प्रश्न आइसकेको छ। त्यसकारण यो कुराहरूलाई जनताले पनि सुझ्दैछ। परिवर्तन जनतामा जुन अहङ्कारवादी अन्तर्राष्ट्रवादको कुरा दिथ्यो त्यसमा पनि विचार मान्छेहरूले सोचिन थालेको छ। र देश एउटा परिवर्तनतिर गइरहेको छ। त्यो परिवर्तनलाई त्यो बिट्रे गर्ने पछाडि हट्ने दलहरूले पनि सोच्नुपर्ने अवस्था छ। त्यो कुराहरू संवादबाट नै समाधान हुन्छ र हाम्रो सोचाइ पनि छ। हामी यसमा आश्वस्त छौँ कि निश्चित नै देर सबेर एउटा चिन्तनमा आएर एउटा विचारमा आएर देशलाई अग्रगमनतिर बढाउनु पर्ने अवस्थामा सबै मिलेर जान्छन्। यदि भएन भने देश दिनानुदिन गरिब हुन्छ र हामी यो देशलाई कहाँ लैजान्छौँ भन्ने कुरा भोलिको पुस्ताले आउने पुस्ताले त्यो नेतृत्वमाथि एउटा प्रश्न खडा गर्छ। त्यो राम्रो हुँदैन। मान्यज्यू, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो। इमेज एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। श्रोता, आज हामी कुराकानी गर्दै थियौँ सद्भावना पार्टीका वरिष्ठ उपाध्यक्ष एवं सांसद नरसिंह चौधरीसँग। उहाँ कपिलवस्तु जिल्लालाई प्रतिनिधित्व गर्नुहुन्थ्यो। आजको कार्यक्रममा हामीले समसामयिक राजनीति, यसमा मधेसी मोर्चाको अडानहरू, मोर्चाका भावी अब विरोधका कार्यक्रमहरू घोषणा गर्ने उहाँले भनिसक्नु भएको छ। मोर्चाको अब बस्ने बैठकले आन्दोलनको थप प्रारूप सार्वजनिक गर्नेछ भनिएको छ। मोर्चाले हिजै पनि संसद बैठक बहिष्कार गरिसकेको छ। अर्कोतर्फ एमालेको मेची महाकाली अभियान पनि जारी रहेको छ। मोर्चाका शीर्षस्थ नेताहरूले आफूले अवरोध नगरेको दावी गरिरहनु भएको छ। स्पष्ट रूपमा जनताले अवरोध गरेको बताइरहेका छन्। यस्तो स्थितिमा अहिले तत्काल संविधान संशोधन विधेयक संसदबाट पास हुने अवस्था पनि देखिएको छैन। सरकारमा राप्रपाका अध्यक्ष कमल थापालाई सहभागी गराएसँगै 2/3 पुर्याउने जुन सत्ता घटकको प्रयास थियो, कमल थापाले हिजो मात्रै तत्काल जस्ताको तस्तै यो संविधान संशोधन प्रस्ताव पास गर्न म सरकारमा आएको होइन, चुनाव गराउनको लागि सरकारमा आएको भनेर आफ्नो धारणा स्पष्ट गरिसकेपछि संविधान संशोधन विधेयक पास हुने अवस्था पनि देखिएको छैन र संविधान संशोधन विधेयक फेल हुँदाखेरि मधेसी मोर्चा मानेर चुनावमा जाने अवस्था पनि देखिएको छैन। यो हिसाबले हेर्दाखेरि सामान्य बाटोबाट जसरी राजनीति अगाडि बढिरहेको छ यसले निकास दिने देखिएको छैन। सबै पक्ष बसेर एउटा सबैलाई स्वीकार्य हुने मध्यमार्गी प्रजातान्त्रिक लोकतान्त्रिक बाटो अपनाउनु नै बुद्धिमानी हुने देखिन्छ। कार्यक्रम श्रोतासँग सांसदबाट आजको लागि बिदा हुन्छौँ। भोलि फेरि कार्यक्रमको साथमा उपस्थित हुनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।